Questo radio fotografo regale. रविला लामे छानेलाई अहिले जुन समस्या परेछ उहाँलाई त्यो परिस्थितिमा पारेछ नि, तपाईँको दुई शब्द के छ उहाँलाई भन्नु? ए मेरो चाहिँ दुई शब्द के छ भने, रवि लामे छाने बसेर एउटा स्वच्छ छवि भयो, छवि भएको मान्छे हाम्रो देशमा अटाएनन् अहिले। किन भन्दा उनी अब यो सरकारमा नअटाउने परिस्थिति आयो। सबै कुरा सरकारले नै यहाँ सबै सेटिङ मिलाएको छ। त्यो सेटिङ चाहिँ किन भन्दा हाम्रा प्रचण्डजी हुनुहुन्छ नि पुष्प कमल दाहाल, उहाँलाई चाहिँ नि पहिला एउटा भिडियो तपाईँहरूले देख्नुभयो होला, त्यो भिडियोमा अलिकति उहाँको हाइलाइट गरिदिनु भएछ। त्यो कारणले अहिले इगो भनेकै त्यही हो, उहाँलाई चाहिँ नि यो भनौँ न अहिलेको परिवेशमा उनलाई मेन उ गर्नुको चाहिँ भनौँ न थुनामा हाल्नु, यो कारवाही गर्नु, यो दुनियाँ गर्नु चाहिँ उनकै कारण हो, अरू केही होइन। अहिले सरकार पनि उहाँहरूकै मिलिजुली सरकार छ, यो सरकारले गर्नु विधि गरेको छ। अब उहाँ रवि लामे छानेको मात्र कुरा नगरौँ, यो देशका सबै जनतालाई बाँच्ने गाह्रो छ भन्ने किन भन्दाखेरि हामी सर्वसाधारण जनतालाई यो सरकारले हामीलाई बाँच्न नदिने भयो। एउटा पत्रकारको कुरा होइन, सारा देशवासीलाई गाह्रो छ, अब सारा आम नेपालीहरू जनताहरूलाई गाह्रो छ बाँच्न। अब हामीले यो देशमा केही न केही एउटा नयाँ नीति निर्माण नगरिकन हामीले सुक्खै छैन। बरु जे थियो राजाकै तलामा ठिक थियो, किनभने छानबिन त एटलिस्ट हुन्थ्यो। अहिले खोइ छानबिन कहाँ छ, सरकार के हेरेर बसिरहेछ? अहिले दुई दिन भरोटेको भरमा चाहिँ चलेर हुँदैन नि त, उखान टुकाले त देश चल्दैन। उखान टुका बाबा कहाँ गयो अहिले, खोइ मरे क्या हो दाजु? भेरी भेरी कन्फ्युजन, यो हाइकिङ हो कि रवि लामे छानेको बारेमा चाहिँ के भन्छ, यो रिसर्च गर्दै हिँड्नु भएको हो भन्ने कन्फ्युज भयो म त।